ब्रेकपछि पुनः स्वागत छ। एक्सपोजरको लागि अत्यन्तै महत्त्वपूर्ण मानेको एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले एक खेलमा मात्र जित हासिल गर्यो। नेपालले पक्कै पनि यस प्रतियोगिताबाट धेरै कुरा सिक्ने मौका पाएको छ। यसै टिममा सम्मिलित एकजना क्रिकेटरसँग हामीले अन्तर्वार्ता लिएका छौँ। हेरौँ उक्त अन्तर्वार्ता। भर्खरै बङ्गलादेशमा एसिसी इमर्जिङ टिम्स कप एसिया कप भर्खरै सम्पन्न भएको छ र त्यसैको सिलसिलामा कुराकानी गर्न शरद वेसावकर नेपाली टिमका महत्त्वपूर्ण सदस्य हामीसँग हुनुहुन्छ। स्वागत छ शरदजी। थ्याङ्क यू। कस्तो भयो प्रदर्शन एसिसी इमर्जिङ टिम्स कपमा नेपालको? वेल, रिजल्ट हेर्ने भए चाहिँ डेफिनेटली चित्त बुद्ध भएन है, तर धेरै पोजिटिभ्स भेट्यौँ भनौँ न यो टुर्नामेन्ट खेलेर। आई थिङ्क इभन होल टिमको लागि ठुलो एक्सपोजर भयो। अब जस्तो लेभल छ पाकिस्तान बङ्गलादेशको होइन, उनीहरूको लेभल हामीभन्दा कति माथि छ र कति फरक छ भन्ने कुरा अब क्लियरली देखिन्छ। सो आई मिन त्यही हो, राम्रो टिम्सहरूसँग खेलेर चाहिँ धेरै कुरा सिक्न पाइन्छ। पोजिटिभ कुराहरू नेपाली टिमले पारे? अब पोजिटिभ कुरा भन्दा लाइक अब डेफिनेटली एक्सपिरियन्सको कुरा भनौँ न। उनीहरू जसरी चाहिँ त्यो सिचुएसन्सहरू गेमको बिचबिचमा इम्पोर्टेन्ट सिचुएसन्सहरूलाई उनीहरूको ह्यान्डल गर्ने तरिका र हाम्रो त्यही एक्सपिरियन्स नपुग्यो भन्छु हाम्रो टिमलाई चाहिँ। म्याच खेल्यो नेपाली टिमले, एउटा जित्यो हङकङसँग, दुईवटा म्याच पराजित भयो बङ्गलादेश र पाकिस्तानसँग। के कुराको कमी हुँदो रहेछ ठुलो टिमहरूसँग खेल्दाखेरि? उनीहरूसँग हाम्रो डिफ्रेन्स चाहिँ के कुरा हुने रहेछ? अब डिफ्रेन्स चाहिँ मैले भने जस्तै एक्सपिरियन्सको कमी अलि, अब क्रिकेट हामीले धेरै नखेलेको, उनीहरू जति खेलेको छैनौँ भनेर क्लियरली थाहा हुन्छ। त्यसमा रिजन के भन्छु भने, अब मैले भने नि अघि सिचुएसन, म्याच सिचुएसन्सहरूलाई ह्यान्डल गर्ने तरिका, जुन चाहिँ गाह्रो सिचुएसन्सहरूबाट पनि कसरी टिम चाहिँ बाहिर निस्किने भन्ने कुराहरू चाहिँ, त्यो चाहिँ अब जति बढी म्याच खेलेर, जति राम्रो अपोनेन्ट्सहरूसँग खेलेर, त्यो पर्टिकुलर प्रेसर सिचुएसन्समा बारम्बार एउटा प्लेयरले खेलेर त्यो टिमलाई बाहिर निकालिसकेपछि त्यो पर्फर्मेन्समा निस्किने हो कि। भनेपछि ठुलो टिम र सानो टिम, नेपाल भनेको अगाडि बढ्दै गरेको टिम छ, पाकिस्तान बङ्गलादेश टेस्ट नेसन पनि हो र एक्सपिरियन्स पनि उनीहरूसँग, त्यही एक्सपिरियन्सको र म्याच एक्सपोजरको मात्रै कमी हो हामी दुईहरूको डिफ्रेन्समा। अब एक्ज्याक्टली भन्न चाहिँ पोइन्ट गरेर भन्न गाह्रो छ होइन, किनकि उनीहरूको प्लेयर्सहरू अब जस्तो लाइक अन्डर 23 भए पनि चारजना प्लेयर्सहरू चाहिँ सिनियर टिमको प्लेयर्सहरू पनि थियो होइन, बङ्गलादेश रिप्रेजेन्ट गरिसके, नेपाल पाकिस्तान रिप्रेजेन्ट गरिसके। सो आई मिन उनीहरूलाई त्यो एक्सपिरियन्स थियो त्यो सिचुएसन्समा कसरी खेल्ने भनेर। टेक्निक वाइज चाहिँ, स्किल वाइज नेपाल टिम पनि कम चाहिँ छैन होइन, तर स्किल मात्रै भएर पुग्दैन, त्यो सिचुएसन्सहरू ह्यान्डल गर्ने तरिका हुन्छ। सो त्यो चाहिँ अलिकति एक्सपोजर कम नै देखिएको छ। अब फेरि हाम्रो यङ टिमै गएको थियौँ हामी होइन, सो आई थिङ्क धेरै सिक्न पायौँ हामीले भन्नु न, सिक्नको हिसाबले पनि एक्सपोजर पनि पायो नेपाली टिमले। के कुरामा चाहिँ सुधार्नु पर्ने रहेछ भने, टेस्ट नेसनसँग खेल्दाखेरि, यो ठुलो लेभलमा खेल्दाखेरि नेपाली टिम अगाडि बढ्ने क्रममा छ, ठुलो एउटा स्तरमा जाँदैछ नेपाली टिम, के कुराहरूमा सुधार गऱ्यो भने त्यो त्यो लेभलमा प्रतिस्पर्धा गर्न सक्ने रहेछ? मेन कुरा त तपाईँको ब्याटिङै हो हाम्रो विकनेस, अनेस्टली भन्दाखेरि सबैले देखिरहेको कुरा नै हो होइन। अहिले पनि एउटा सेट ब्याटिङ अर्डर लास्ट 10-15 इयर्समा हामीले हुन्छ नि, ल ओपनिङदेखि नम्बर 6-7 चाहिँ एउटा सेट अर्डर भइसक्यो भनेर भन्नै पाएको छैनौँ कि, हुन्छ नि। सो त्यसमा कमी डेफिनेटली देखिया छ होइन। अब त्यसको रिजन थुप्रै छ। ब्याटिङ भन्ने कुरा चाहिँ धेरै कुरामा म्याटर गर्छ कि, जस्तो फर्स्ट कुरा त पिच, हामीले जुन चाहिँ घरेलु क्रिकेटमा कस्तो क्रिकेटको स्ट्रक्चरमा खेलिरहेछौँदेखि लिएर, नम्बर अफ म्याचेसदेखि लिएर, प्लस कस्तो खालको कोचिङबाट आएको छौँ होइन ब्याटिङमा, यो चाहिँ एउटा स्किल यसमा चाहिँ, अब किनकि बलरलाई त 6 बल हुन्छ होइन कमब्याक गर्नलाई, ब्याट्सम्यानलाई चाहिँ एउटा मिस्टेक हो। सो आई मिन ब्याटिङमा चाहिँ अलिक कमी नै देखिया छ हाम्रो। इभन डेभ बटमोर आउँदाखेरि पनि उहाँले डिपेन्डिङ गरेरै जानुभएको थियो, हाम्रो बलिङ फिल्डिङ चाहिँ स्ट्यान्डर्डै छ इन्टरनेसनल स्ट्यान्डर्डको, ब्याटिङमा चाहिँ अलिक वर्क गर्नुपर्छ भनेर। ब्याटिङमा चाहिँ हाम्रो मेन्टालिटी, ब्याट्सम्यानहरूको मेन्टालिटी पनि अलिक डोमिनेटिङ टाइपको नभएको, विदेशीहरू खेल्छन् अलिकति डोमिनेट गरेर खेल्ने गर्छन्, हाम्रो चाहिँ त्यति डोमिनेटिङ खालको ब्याटिङ। त्यसको पछाडि पनि डोमिनेटिङ नभएको त भन्दिनँ, खासमा हामी जुन स्ट्रक्चरबाट ग्रोन अप भएको छौँ त्यसले गर्न नदिएको, त्यो मेन्टालिटी आउन नदिएको। अब यहाँको हामी पिचेसहरूको कुरा, एउटा पिचको, एउटा क्रिकेट ग्राउन्ड छ पिचको, त्यसको क्वालिटी पनि, पिचको क्वालिटी छैन राम्रो, साँच्चै भन्नुपर्दा इन्टरनेसनल स्ट्यान्डर्डको छैन होइन, अब इभन छैन भनौँ न बडी टर्न हुने। अनि त्यसमा चाहिँ सर्ट खेल्नलाई, एग्रेसिभ क्रिकेट खेल्नलाई पोसिबलै छैन कि ब्याट्सम्यानलाई, त्यसरी त्यस्तो विकेटमा चाहिँ हामीले जहाँ अहिले नेपाली क्रिकेटले ट्रेनिङ गरिरहेको छ त्यहाँ एग्रेसिभ क्रिकेट खेल्नु भनेको मूर्खता हो, लाइक हुन्छ नि चान्सेस लिएर खेल्ने कुरा हो। सो त्यो जबसम्म हामीले क्वालिटी अफ पिचेस, एउटा ब्याटिङ विकेटहरू प्रिपेयर गर्दैनौँ, त्यो खालको ब्याटिङ एक्सपेक्ट गर्नु चाहिँ नेपाल टिमबाट चाहिँ गाह्रै हुने देख्छु म। भनेपछि पिचको क्वालिटीले ठुलो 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 एस्पेक्ट छ, त्यो चाहिँ पुरै गेममा नै असर पारिरहेछ, त्यो ब्याटिङ पिचहरू पनि हामीले पाउनुपर्छ भन्ने कुरा गर्छ। एक्ज्याक्टली। प्लस तपाईँको काठमाडौँको खालि ट्रेनिङ क्याम्पको कुरा गरेर मात्रै हुँदैन कि, जस्तो हाम्रो नेपाल टिममा त
सबै क्षेत्रबाट प्लेयरहरू आएको छन् होइन उनीहरू कुन क्षेत्रमा कस्तो कन्डिसनमा प्र्याक्टिस गरिरहेछ भन्ने कुरा पनि हेर्नुपर्छ अब उनीहरूको मैले मलाई थाहा भए अनुसार सबै म्याटिङ क्रिकेटमा खेल्छ त्यो पनि म्याटको टलोको विकेट पनि यति अनइभन हुन्छ कि बल ठोकेर बडी बााउन्स हुन्छ कि कम बााउन्स हुन्छ कि कसरी आउँछ भन्ने नै थाहा हुँदैन होइन सो त्यो इन्स्टिङले खेल्ने गेमै हुँदैन कि प्लेयर्सहरूको एकदमै हुन्छ नि गाह्रो सिचुएसनमा खेलेर पार्टहरू भयो नेपाल टिमको टुर्नामेन्टको प्रदर्शन हेर्दाखेरि पहिलो र दोस्रो खेलमा टेस्ट नेसनहरूसँग खेल्दै थियो एक्सपेक्टेसन त त्यति हाई थिएन नेपालले जित्ला भने तर पनि दोस्रो खेलमा चाहिँ बङ्गलादेशसँग नेपालले म्याच आफ्नो पकडमा लिइसकेको थियो तिन चार विकेट चाँडै लिइसकेको थियो त्यसपछि चाहिँ फेरि नेपालले बङ्गलादेशले खेलमा कमब्याक गर्यो त्यो म्याचको डिस्क्राइब गरिदिनु न त्यो बेलामा चाहिँ फर्स्ट 10 ओभर्स चाहिँ एकदमै राम्रो स्टार्ट पाएको थियो होइन त्यसपछि चाहिँ उनीहरूको दुईजना एक्सपिरियन्स प्लेयर जो बङ्गलादेश रिप्रेजेन्ट गरिसक्नु भएको छ उहाँहरू दुईजनाको राम्रो पार्टनरसिप भयो र बिचमा एउटा दुईवटा अलिक चान्सेसहरू पनि मिस भयो त्यो कारणले चाहिँ उनीहरूले क्यापिटलाइज गर्यो भनौँ न त्यो सिचुएसनलाई सो आई मिन त्यही उनीहरूले चाहिँ त्यही मैले अघि सिचुएसन ह्यान्डलिङको कुरा गरेँ नि उनीहरूले चाहिँ त्यो सिचुएसनमा आफ्नो एक्सपिरियन्स युज गरेर चाहिँ त्यो त्यस्तै सिचुएसनमा नेपाली टिम भएको भए चाहिँ बरु 100 रनमा अलर्ट हुनसक्थ्यो त्यसरी हुन्छ पार्टनरसिप बिल्ड गर्न सक्दैन उनीहरूले चाहिँ त्यो सिचुएसनबाट पनि अगाडि बढेर 258-250 माथिको स्कोर बनाउन सक्यो नेपाली टिमले चाहिँ त्योबाट के सिक्नुपर्छ अब कस्तो भने उनीहरूले पनि पहिले बच्चैदेखि सिकेर आएको कुरा त होइन होइन अब नासिरले पनि खेलेको बङ्गलादेशबाट लगभग 10 वर्ष भइसक्यो अन्डर 19 लेभलदेखि अहिले सिनियर टिममा नि अहिले पनि रेगुलरली मेम्बर अफ द टिम प्लस मोमिनुल पनि टेस्ट प्लेयर उसले पनि लाइक 4 टेस्ट 100 हानेर उसको लाइक 45-46 एभरेज छ कि सो उनीहरू इन्टरनेसनल लेभलमा पर्फर्म गरेका प्लेयरहरू हो कि उनीहरूले पनि यत्तिकै त्यो सिचुएसन ह्यान्डल गर्न सजिलो हुँदैन त्यो खेलेर त्यो लेभलमा पर्फर्म गरेको भएर उनीहरूलाई त्यो आइडिया भएको हो सो आई मिन हाम्रो क्रिकेटर्सहरूले पनि त्यो एक्सपोजर नपाइकन हुन्छ नि यहाँ घरेलु एकअर्कासँग खेलेर मात्रै त त्यो पनि कति नम्बर अफ म्याचेस हामीले खेल्ने भने म्याक्सिमम 20 होला एउटा राम्रो लेभलको एकअर्कासँग अब उनीहरू भने अब वर्षमा 100 भन्दा बढी म्याचेस खेल्छ है सो आई मिन डिफरेन्स त्यतिकै थाहा हुन्छ नि लेभल अफ नेपाल टिमको समस्या चाहिँ के हो अब बेन्च स्ट्रेन्थ पनि समस्या भन्ने गरिन्छ नयाँ प्लेयरहरूलाई पनि यसमा मौका दियो सुनिल दमला दिपेन्द्र अहिले जस्ता क्रिकेटर दिलीप नाथले मौका पाए उनीहरूको चाहिँ प्रदर्शन कस्तो रह्यो र नयाँ क्रिकेटरहरूलाई च्यालेन्जेसहरू के छ च्यालेन्जेस नेपालमा ठुलै छ लाग्छ कि मलाई क्रिकेटरहरूको लागि होइन अब हामी बाहिर बसेर सोसियल मिडियामा कमेन्ट गर्न हुन्छ नि यसरी खेल्दै हुन्थ्यो इभन म पनि बाहिर बसेर हेरेँ नि यसरी खेल्दै हुन्थ्यो नि जस्तो फिल हुन्छ कि तर त्यो गएर म्याचमा पर्फर्म गर्न स्ट्रेट अवे जुन हाम्रो यहाँको स्ट्रक्चर छ यहाँको त्यो स्ट्रक्चरले त्यति उनीहरूलाई हेल्प गरेको छैन कि सो आई मिन आफै हुन्छ नि अलिकति स्ट्रङ भएर खेल्नुपर्ने हुन्छ होइन प्रदर्शनलाई चाहिँ कसरी मान्नुहुन्छ जस्तो दिलीप नाथ भयो दिपेन्द्र तपाईँसँगै हजुर ऊ एकदम एक्सेप्सनल अब स्टार्ट एकदम राम्रो पाएको छ होइन अब अहिले यङ छन् होइन अब सबैले उनीहरूलाई एउटा प्रस्पेक्ट जस्तो देखाएको छ डेफिनेटली अहिले नेपाली क्रिकेटमा हेर्ने भए सुरुमै आएर त्यस्तो राम्ररी पर्फर्मेन्स गर्ने कमै प्लेयरहरू छ होइन सो आई मिन म त एकदम खुसी लागेको छ भन्छु नि एज अ टिम मेम्बर यसरी ब्याटिङमा नयाँ प्लेयरहरू नयाँ ट्यालेन्टहरू आएको देखेर हामीलाई पनि अलिकति प्रेसर कम हुन्छ जस्तो लाग्छ कि सो आई होप दे विल बी कन्सिस्टेन्ट अब धेरै प्रेसर पनि हाल्नु हुँदैन उनीहरूमा प्रेसर बढाएको छ कि घटेको छ जस्तै नयाँ प्लेयर डेफिनेटली घट्छ नि लाइक अब यङ प्लेयर्सहरूलाई आएर त्यसरी पर्फर्म गर्दाखेरि त सिनियर प्लेयर्सहरूलाई अलिकति प्रेसर कम हुन्छ अझै फ्रिली खेल्न पाउँछौँ हामी चाहिँ जस्तो लाग्छ सो आई मिन गुड साइन फर नेपाली के छ अब अगाडि अघिल्लो नेपाली क्रिकेट टिमको चाहिँ वर्ल्ड क्रिकेट लिगमा हङकङसँग नै खेल्दैछ र अन्तिम म्याचमा हङकङलाई चाहिँ कम्फर्टेबली नेपालले जित्यो कसरी हेर्नु भएको छ जितलाई चाहिँ राम्रो मोमेन्टम पायौँ हामीले हुन्छ नि एउटा साइकोलोजिकल एज पायौँ नि त होइन हङकङ जानु अगाडि उनीहरूलाई पनि थाहा छ लाइटली लिन मिल्दैन अब पहिल्यैदेखि खेलिरहेको टिम हो हुन्छ नि कहिले उनीहरूले जित्ने हामी जित्ने भइरहेको हुन्छ सो तर एउटा इजिली हराएर आएको छौँ होइन एउटा राम्रो मोमेन्टम पाएको छ टिमले त्यो कन्फिडेन्स लिएर जान्छ नि त टिमले अब हङकङसँग खेल्दा सो आई मिन अब अझै त्यो बेला त अब अस्तिको म्याचमा 4 हाम्रो मेन प्लेयर चाहिँ थिएन उनीहरूले पनि रेस्ट दिएको छ कति प्लेयर्सहरूलाई आई मिन तर यो मोमेन्टमलाई चाहिँ अब क्यारी गर्नुपर्छ अब हङकङ वर्ल्ड क्रिकेट लिगमा हङकङसँग खेलको लागि नेपालले मोमेन्टम पाएको छ र नेपाली टिम कन्फिडेन्ट छ अगाडि हङकङको प्राइज डेफिनेटली कन्फिडेन्ट छ तर च्यालेन्ज पनि छ हामीलाई किनकि उनीहरूले अब हाम्रो गेम पनि अझै लाइक राम्रोसँग यङ्स्टरहरूको गेम पनि एनालाइज गर्न पायो होइन डेफिनेटली उनीहरूले आफ्नो कन्डिसन्सलाई उनीहरूको टिमलाई हेल्प गर्ने कन्डिसन्स खालको विकेट र ग्राउन्ड आई मिन त्यसरी प्रिपेयर गर्छ सो हामीलाई पनि त्यहाँ गएर एड्याप्ट गर्न एउटा च्यालेन्जै हुन्छ ओके भनेपछि नेपाली टिमले एसिसी इमर्जिङ टिम एसिया कपमा धेरै कुराहरू लर्न गरेको छ र अगाडि वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा खेल्नको लागि एउटा मोमेन्टम पाएको छ सरजी डेफिनेटली डेफिनेटली एकदमै राम्रो टुर्नामेन्ट भयो नेपाल टिम ओके धन्यवाद सरजी क्रिकेटलाई समेटिनुभयो धन्यवाद कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ वी विल बी राइट ब्याक